शिविचेता राहत शिक्षक माथि प्रहरीले दमन गरेको छ एकजनाको खुट्टा भाँचिएको छ अन्य पनि धेरै घाइते भएका छन् एक सातादेखि सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनरत राहत शिक्षकहरूमाथि बुधबार प्रहरीले हस्तक्षेप गरेको छ लगातारको प्रदर्शनका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि प्रहरीले हस्तक्षेप गर्दा भएको झडपमा दर्जनौ शिक्षकहरू घाइते भएका छन् घाइते धेरैको अवस्था सामान्य भए तापनि एकजना शिक्षिकाको खुट्टा भाँचिएको अवस्था रहेको छ राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सह सहध्यक्ष नवीन सिंह धामीका अनुसार बुधबार भएको आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा वर्षाकी शिक्षिका रञ्जिता कुमारी खत्रीको खुट्टो भाँचिएको छ खुट्टो भाँचिएपछि अहिले उनको वीर अस्पताल ट्रामा सेन्टरमा उपचार भइरहेको धामीले बताएका छन् उनको खुट्टा भाँचिएपछि अहिले राहत शिक्षकहरूले सहयोग सङ्कलन थालेको बुझिएको छ त्यसै त्यसै गरी झडप झडपमा पर्वतकी बाल विकास शिक्षिका शर्मिला पुरै पनि घाइते भएको जानकारी प्राप्त भएको दर्शक महानुभावहरू यसैबीच शिक्षकहरू आक्रोशित भएका छन् देशभरका शिक्षालाई बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूले दिएका छन् दर्शकबिन यसैबीचता राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसमा कैद बारे सरकारसँग जवाब माग्ने भएको छ संकल्प प्रस्ताव दर्ता गर्ने बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भदौ छ गति राष्ट्रिय मान्यता प्राप्त सात दलबीच भएको सुन तस्करी प्रकरणको थप छानबिनका उच्च स्तरीय समिति बनाउने सहमति कार्यान्वयन गर्न माग गरेको छ बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले सरकारले निर्धारित मितिमा समिति गठन गरेर सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै भदौ छ गते गतेको सहमति अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्चस्तरीय समिति तत्काल गठन गरी कार्यदेश तोक्न सरकारसँग माग गरेको छ बैठकका निर्णय सुनाउँदै पार्टीका महामन्त्री मुकुल ढकालले बैठकले चिकित्सकहरूको आन्दोलनलाई विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्नु दुवै पक्षलाई आग्रह गरेको त्याइएको छ उनले बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार असीप्रति हाम्रो केही गम्भीर असहमति रहेको भन्दै सरकारलेसँग सरकारसँग सम्बन्धित प्रारम्भिक छलफल गरेर विधेयक सांसदमा लगेको भए आलोचना कम हुने तर सांसदीय प्रक्रिया अन्तर्गत समाधान गर्नुपर्ने बताएका छन् उनले बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका पचास प्रतिशत कैद सजाय भएका र निश्चित उमेर काटेकाहरूले बाकी कैद मिनाहा गर्ने कानुन व्यवस्था रहे पनि विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुन प्रावधानको गलत प्रयोग विगतदेखि नै भई आएको बताएका छन् संविधान दिवसको दिन थुप्रै कैदीलाई मिनाहा गरी र कानुनको वर्गी खिलाफ हुने गरी र जघन्य अपराधमा मुचिएका व्यक्तिहरू पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाह हुनु राम्रो नभएको राष्ट्रपाले ठहर गरेको बुझिएको छ यसैबीच राष्ट्रपाले संविधान दिवसमा कैद मिनाहबारे सरकारसँग जवाबमाग्ने र सङ्कल्प प्रस्ताव समेत दर्ता गर्ने बताएको छ दर्शक बिनी ने सिविचेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिशन दुई हजार चौरासी सुरु भएको र नेकपा एमालेलाई पहिलो शक्ति बनाएर एकल बहुमतको सरकारको नेतृत्व दावी गर्ने बताएका छन् बुधबार एमाले कर्णालीको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाएर रा दुई हजार चौरासीको निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोगे झै धोइदिने दावी गरेका छन् हामीले मिसन दुई हजार चौरासी साल भनेका छौँ यो भनेको साल फेरि नै होइन हामी एकबद्ध भएर नेतृत्वमा जाने वर्ष हो अध्यक्ष ओलीले भने दुई हजार चौरासी सालमा अहिलेको गठबन्धनलाई धोबीले लुगा धोइ धोएर सुकाउँछ एमाले सरकारको नेतृत्व जानभन्दा मुलुकमा समृद्ध चाहेको पनि अबको बाटो एमालेको दुई हजार चौरासी रहेको केवी शर्मा ओलीले बताएका छन् मिसन दुई हजार चौरासीलाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ उनले भने यो अधिवेशनबाट नेकपा एमाले विचारमा सङ्गठित छ सङ्गठनमा एकजुट छ र राष्ट्रियताका सवालमा एकबद्ध छ भन्ने सन्देश दिन आवश्यक छ त्यसरी लाग्नुहोला ओलीले निर्देशन दिएका छन् उनले वार्ता वर्तमान गठबन्धन सरकारले देशको स्वाधीनतालाई लम्पसार बनाएको आरोप रहेको छ अध्यक्ष ओलीले राष्ट्रिय एकता स्वाधीनता सर्वोच्च सत्ताको रक्षा सामाजिक न्यायसहितको समृद्धका लागि नेकपा एमाले बलियो राष्ट्रिय शक्ति नबनाएसम्म देशले निकास नपाउने उनले बताएका छन् पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारले नै क्विन्टलका क्विन्टलका दरमा सुन तस्करीमा लागेको आरोप लगाएका छन् स्वत स्वार्थका लागि गठबन्धन सरकार जुनसुकै पनि जेसुकै पनि गर्न तयार छ विभिन्न स्थलमा क्विन्टलका क्विन्टल सुन पनि देख्दैछौँ चेक जहाँ मेसिन कराउँदैन जा जा भन्छ त्यहाँ बस्ने लैजा लैजा भन्छन् क्विन्टलका क्विन्टल बाहिर आउँछ केपी शर्मा ओलीले भने यो सरकार आफूले काँक्रा चोरेर बिहा ल्याएर हाम्रो गालामा टाँस्न आउने केपी शर्मा ओलीले बताएका छन् उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन अब असम्भव रहेको बताएका छन् नेकपा सरकार ढालेर नेपाली काङ्ग्रेसको शरणमा गएकाहरूले जनता झुक्काउने नेकपा बिउताउने कुरा गरिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ नेकपा सरकार ढालेर काङ्ग्रेसको शरणमा गएकाहरूले जनतालाई ने झुक्काउने नेकपा बिउताउने भन्दै कुरा गरिरहेको देखेको छु ओलीले भने त्यो असम्भव छ सम्भव छैन ओलीले भने केही कोही कम्युनिस्ट हुँ भन्नेहरूमा नेकपा नेकपा एमालेमा आउनुहोस् उनले आह्वान गरेका छन् अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले यस्तो थाहा हुन् सुर्खेतमा एमाले अध्यक्ष ओलीले एमाले आएपछि जनताले बल्ल विका विकास देख्न पाएको मैले जतिको विकास कसैले पनि नगरेको उनले बताएका छन् प्रचण्ड र माधव कुमार नेपाललाई जवाब दिँदै नेकपा एमालेका अध्यक्ष ओलीले उहिलै पोलेर ए नेकपा खाइसक्यो अब के बिउताउँछौ भनेर निकै तुच्छ भाषामा उनले गाली गरेको अवस्था रहेको छ दर्शक बिनी सेबीचेता चिन भ्रमणमा सोचेभन्दा बढी सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चिन भ्रमण सोचेभन्दा पनि बढी सफल भएको आफूले महसुस गरेको बताएका हुन् हिजो चिनको सुभाषित क्षेत्र लाहास आइपुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाहासमा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भने म अमेरिकादेखि नै आएर यसपटकको चिन भ्रमण कस्तो होला भन्ने पनि लागेको थियो तर अहिले मलाई महसुस भएको छ कि भ्रमण मैले हामीले सोचेभन्दा बढी फरक भएको सफल भएको छ यसपटकको आफ्नो चिन भ्रमण यसकारण पनि अन्तर्राष्ट्रिय रूपमै चासोको रूपमा हेरेको पाए उनले बताए त्यसैले यो भ्रमणको सफलताका विषयमा सबैतिर चासो रहेको उनले बताएका छन् प्रधानमन्त्री दाहले चिनिया राष्ट्रपति से जिङपिङसँगको भेटवार्ता निकै महत्त्वपूर्ण रहेको लेख गर्दै त्यस भेटवार्ताका क्रममा नेपाललाई उहाँले निकै नै नि महत्त्वपूर्ण दिनुभएको पाए उनले बताएका छन् प्रधानमन्त्री दाहालले एसियाली खेलकुद प्रतियोगिताको आयोजना गरेको सहर हाङसामा चिनी राष्ट्रपति सिजिनपिङसँग भेटवार्ता गएका थिए त्यस क्रममा उनले एक्लै र नेपाली प्रतिनिधिमण्डल नै भेटेको र आफूलाई एक घन्टा नै समय दिनुभएको प्रसङ्ग गर्नुभएको थियो भन्दै बताइएको छ प्रधानमन्त्री दाहालले भने कुनै पनि देशसँग चिन जस्तो देशका राष्ट्रपतिले एक घन्टा समय दिनु भनेको सामान्य होइन हामीलाई पनि थाहा छ चिनले अरू देश नेता प्रमुख राष्ट्र प्रमुख संग तथा तो सरकार प्रमुखसँग समय दिएको देखेर सुनेका छौँ त्यसैले मलाई लाग्छ यो एक दुर्लभ घटना पनि हुनसक्छ सो क्रम भेटका क्रममा सौराद्धपूर्ण कुराकानी भएको र यसबाट नेपालसित सम्बन्ध सो भेटवार्ता एक महत्त्वपूर्ण सिद्ध हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन् राम्रो समझदारी बनेको र राम्रो परिस्थितिको सुरुवात भएकाले यसले आगामी दिनमा पनि राम्रै परिणाम दिने उनको भनाइरहेको छ आफू एसियाली खेलकुदको उद्घाटनपछि सहभागी भएको र त्यसपछि बेजिङमा आएपछि यहाँका प्रधानमन्त्री मन्त्री लि छ्याङसँग पनि त्यस्तै महत्त्वपूर्ण भेटवार्ता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हौसिएका छन् भने राष्ट्रपति सि जिङपिङले एक घन्टा समय दिनु सानो कुरा नभएकोले बताएका छन् दर्शक मिल्ने शिविचता जहाज खरिद प्रक्रिया अन्तिम चरणमा छ कुनै किसिमको अनियमितता हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किराँतीले बताएका छन् सांस्कृतिक पर्यटन तथा नागरिक उद्यान मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सको जहाज खरीद प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन् चालिसौँ विश्व पर्यटन दिवसका अवसरमा बुधबार ललितपुरको पाटन दरबार क्षेत्र परिसरमा आयोजित कार्यक्रममा उनले बढीभन्दा बढी पर्यटकभित्री हुने उद्देश्यले जहाज खरिद गर्न लागि बताएका छन् मन्त्री सुदन किराँतीले भने जहाज खरिदका विषयमा नकारात्मक टिप्पणी भइरहे पनि पारदर्शीपूर्ण ढङ्गले प्रक्रिया अगाडि बढाइन्छ कुनै किसिमको अनियमितता नहुनेमा म विश्वास दिलाउन चाहन्छु उनले भनेका छन् निगमसँग हाल आन्तरिकतर्फ दुई थान ट्विन टार अन्तर्राष्ट्रिय दुई थानइट भडी र दुई थान न्यारो बढी जहाज रहेका छन् दर्शक महानुभ यसैबीच पर्यटन पर्यटन बोर्डभित्रका कुम्ले किराहरूले पर्यटन क्षेत्रको विकासलाई खाइसकेको उनले चिन्ता व्यक्त गरेका छन् सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन बोर्डभित्र कुम्ले किरा रहेको टिप्पणी गरेका हुन् बुधबार पर्यटन दिवसको अवसरमा ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्दै उनले पर्यटन बोर्डभित्र कुम्ले किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको समेत बता दर्शकिनी शिविचेता नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नुतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजकताको प्रक्षेपण गरेको र राष्ट्रपति रामचन्द्र पौडेलले अपराधीलाई आममाफी दिएको टिप्पणी गरेका छन् अपराधी र अराजक सक्रियबाटहरूबाट सक्रिय भएर श्रृङ्खलाबद्ध रूपमा डाक्टर स्वास्थ्यकर्मी नेता र आम सर्वसाधारणमाथि आक्रमण गर्दा पनि गृहमन्त्री नारायणकाली नारायण काजी श्रेष्ठले कानमा तेल हालेर बसेको उनले आरोप लगाएका छन् उनले आपराधिक क्रियाकलापमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याएर अपराध र अराजक गतिविधि अन्त्य गर्न सम्बन्धित सबै एक भएर लाग्नुपर्ने आवश्यकता उलाएका छन् दर्शकबिन एसैबी चाह गैर आवासीय नेपाली एनआरएनहरूलाई नागरिकता दिने बाटो खुलेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसका लागि नवविधि सूचना जारी गरेको छ जिल्ला प्रशासन कार्यालयले नागरिकता प्राप्तिका लागि पेस गर्नुपर्ने कागजको रूप ओडाको सिफारिसदेखि प्रहरीको सर्जिम मुचुल्कासम्म माग गरेको छ सा। सांसदका दुवै सदनबाट पारित नेपाल नागरिकता संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै एनआरएनहरूका लागि नागरिकता लिने बाटो खुलेको थियो यसैबीच सरकारले केही अघि यसका लागि आवश्यक पनि राजपत्रमा प्रकाशित गरिसकेको छ उक्त नियमावली अनुसार सबै जिल्ला सूचना जारी गर्ने तयारी गरेका छन् उनीहरूले तोकेको ढाँचमा निवेदन दिएपछि जिपरकाहरूले गृह मन्त्रालयले विकास गरिरहेको प्रणालीमा ती जानकारी अध्यापिक गर्नेछन् जिपरका काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी खडबहादुर श्रेष्ठले सरकारले बनाएको नागरिकता एन र नियमावली अनुसार एनआरएनका हकमा नागरिकता दिनका लागि सूचना जारी भएको र उक्त सूचना अनुसारको विवरण उपलब्ध गराएपछि नागरिकता वितरण सुरु हुने जानकारी दिएको छ दर्शकबिन एसएभी चेता नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुवबहादुर प्रधानका पिएसओ लक्ष्मण चौधरीकी श्रीमती माथि गोली प्रहार भएको छ महाराजगञ्ज स्थित निवासमा बुधबार साँझ पिएसओ चौधरीकी श्रीमती माथि गोली चलेको प्रहरी प्रवक्ता कुबेर कडायतले पुष्टि गरेका छन् चौधरीकी श्रीमतीलाई शिक्षण अस्पताल लगिएकोले बताएका छन् गोली चलेको पक्का हो तर एक्सिडेन्टली गोली चलेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ उनले भने उनका अनुसार पिएसओ चौधरीले झोलाबाट बन्दुक निकाल्ने क्रममा गोली चलेको भन्ने आशंका गरिएको छ पूर्व आइजेपी प्रधानका पिओ सोकी श्रीमतीमाथि गोली प्रहार गरेको हो बुझिएको छ आखिर किन गरियो भन्ने अब अनुसन्धान चलिरहने प्रहरीले जानकारी दिएको छ